रोटरी क्लबले गएको वर्ष मात्रै 1 करोड 20 लाख भन्नुभयो त्यसको लागि अक्सिजन कन्सन्ट्रेटर सहयोग गरे 100वटा। अनि एम्बुलेन्सको कुरा पनि त छ। हामीले नै 1 करोड 40 लाख रुपियाँ यसमा जम्मा भएको छ। 1 करोड 40 लाखमा हामीले 100वटा अक्सिजन कन्सन्ट्रेटर अनि 30,000 चाहिँ मास्क N95 मास्क मैले यो लाइरहेको पनि छु। यो मास्क पनि हामीले गरेर हाम्रो टोटल पैसा सहयोग आएको चाहिँ 1 करोड 40 लाख 4,004 रुपियाँ र अहिलेसम्म हामीसँग ब्याङ्क ब्यालेन्स चाहिँ 29,96,104 रुपियाँ चाहिँ ब्याङ्क ब्यालेन्स छ। कोरोना मात्रै होइन, दमको रोगी होला अथवा अक्सिजन चाहिने जोसुकै अक्सिजनको आवश्यकता पर्दै सबै बिमारीका लागि दिन सकिने भयो। त्यो 100वटा कहाँ कहाँ कति कति दिनुभयो यहाँहरूले? त्यो त अब मैले लिस्ट छ यो यहाँ होइन, यो उपलब्ध गरौँ म भनौँ भन्दा ठिक होला। कैलालीमा 32वटा छ, सेतीमा 10वटा, सैनिक फिल्ड अस्पतालमा 5वटा, मालाखेतीमा 2टा, चौमालामा 2टा, जोशीपुरमा 2टा, भजनीमा 2टा, टिकापुरमा 5वटा, लम्कीमा 2टा, असुलियामा 2टा, डोटीमा 5वटा छ, जिल्ला अस्पताल डोटी 4 थान, सायल स्वास्थ्य चौकीमा 1 थान, अछाममा 8 थान, कमल बजार बयलपाटा 2 थान, जिल्ला अस्पतालमा 3 थान, रामारोसनमा 2 थान, बाजुरामा 5 थान, बाजुरा जिल्लामा 2, कोल्टीमा जिल्लामा 3वटा, कोल्टीमा 2टा, बजाङमा 9 थान, जिल्ला अस्पतालमा 2टा, साइपाल गाउँपालिकामा 1वटा, तलकोटमा 1वटा, बुङ्गलमा 1वटा, देउरामा 1वटा, मटेलामा 1वटा, देउलेक सुनकुडामा 1वटा, तामाखानी स्वास्थ्य चौकीमा 1वटा, कञ्चनपुरमा 11 थान छ, महाकालीमा 5, प्राथमिक स्वास्थ्य केन्द्र दोधारा चाँदनी 2टा, प्राथमिक स्वास्थ्य केन्द्र बेलौरीमा 2टा, कृष्णपुरमा 2टा, डडेलधुरामा 7 थान, डडेलधुरामा 3वटा, जोगपुरामा 4वटा, बैतडीमा 8 थान, जिल्ला अस्पतालमा 2टा, सुर्नया स्वास्थ्य चौकीमा 2टा, पाटनमा 1वटा, हाटमा 1वटा, मेलौलीमा 1वटा, सिरकोटमा 1वटा। यो सिरकोटमा चाहिँ कोभिड अस्पताल छ एउटा, दार्चुलामा 10वटा छ, जिल्ला अस्पतालमा 3टा, गोकुलेमा 2टा, ब्यासमा 2टा, दुहुमा 2टा, देथालामा 2टा, बाँकीमा 2टा, बर्दियामा 2टा र रोटरी क्लबसँग 1वटा मौजात छ अहिले। त्यो चाहिँ 4 हेरिकन। अनि अब कन्सन्ट्रेटरै भनेर जुन चाहिँ झन्डै त्यो 39 लाख भन्नुभयो नि, त्यो बचेको रकम फेरि चाहिँ अब कोभिड अथवा स्वास्थ्य क्षेत्रमै खर्च हुन्छ कि के हुन्छ तपाईँहरू? यो झन्डै 30 लाख भनौँ न, झन्डै 30 लाख रुपियाँ बचेको छ। यो बचेको पैसाको प्राथमिकता भने स्वास्थ्य क्षेत्रमै हो, किनकि यो स्वास्थ्य क्षेत्रका लागि भनेर हामीले आह्वान गरेको। यो ट्याक्कै हुँदा पनि कसो भयो भने मोटामोटी 30-32 लाख रुपियाँ हामीसँग थियो रोटरियनहरूको पैसा। अनि त्यसपछि हामीले सल्लाह गर्दाखेरि के कमिटमेन्टहरू अब संस्थागत रूपमा कमिटमेन्ट आइसकेपछि बल्ल हामीले जमर्को गर्न सकेको। तर खर्च हुँदाखेरिको एउटा पाटो हाम्रो अलि ढिला आएकै हो भनौँ न, 10 दिन ढिला भयो। त्यो बेलाको 10 दिन भने पनि धेरै अब सोसियल मिडियामा त अलिकति साथीहरूले भन्ने भएको थियो, त्यो एक्चुअलमा चाहिँ त्यो थिएन। उहाँहरूले पनि गणना गर्दा त्यो के भयो होला खै। त्यो नागरिक सवालबाट नारायण अवस्थीको हार्दिक नमस्कार। नागरिक सवाल बिहान 7:30 देखि 8:30सम्म दिनेश FM 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की FM, मोबाइल एप्लिकेसन र अनलाइनबाट यहाँहरूले सुन्दै आइराख्नु भएको छ। नागरिक सवालमा विविध प्रसङ्गमा विविध विषयवस्तुमा मैले कुराकानी गर्छु। समसामयिक विषयवस्तुहरूमा कुरा गर्दै आइराखेको यो कार्यक्रम हप्तामा 6 दिन शनिबार बाहेक प्रसारण हुँदै आइराखेको छ। प्रत्यक्ष प्रसारण हुने यस कार्यक्रममा आज मैले रोटरी क्लब अफ धनगढीका संस्थापक अध्यक्ष प्रकाश चन्द्र भट्टसँग कुराकानी गर्नेछु र कुराकानीको सन्दर्भ भनेको कोरोना महामारी फैलिराखेको अवस्थामा जति बेला सुदूरपश्चिमका सेती प्रादेशिक अस्पताल लगायतका अस्पतालहरूमा बिरामीको चाप बढिराखेको तर अक्सिजनको अभावले चरम समस्या भइराखेको स्थितिमा रोटरी क्लब अफ धनगढीले एउटा अभियान चलायो र जसमार्फत 100वटा अक्सिजन कन्सन्ट्रेटर खरिद गरेर अस्पतालहरूलाई
उहाँहरूले चाहिँ हस्तान्तरण गर्नुभएको छ र यसले गर्दाखेरि अब आगामी दिनमा यदि अक्सिजनको समस्या अथवा अक्सिजनको आवश्यकता पर्ने बिरामीहरूको सङ्ख्या बढ्यो भने उहाँहरूले जुन 100वटा कन्सन्ट्रेटर हस्तान्तरण गर्नुभएको छ त्यसबाट अस्पतालहरूलाई अक्सिजनको जोहो गर्न समस्या हुन छैन भन्ने हेतुले उहाँहरूले त्यो सहयोग गर्नुभएको थियो र एउटा चाहिँ अब ठुलो सङ्ख्यामा 100वटा कन्सन्ट्रेटर भन्नाले त्यो करोडौँ 1 करोडभन्दा बढी उहाँहरूको खर्च भएको छ र यो अभियान आफैमा एउटा पैसा सार्वजनिक सबै दाताहरूबाट सङ्कलन गर्नु, त्यसपछि अक्सिजन कन्सन्ट्रेटरहरू पनि विश्व बजारमै उपलब्ध नभएको अवस्थामा खोजेर अब चाँडोभन्दा चाँडो अस्पतालहरूलाई हस्तान्तरण गर्नु आफैमा चुनौतीपूर्ण कुरा थियो। तथापि उहाँहरूले त्यसलाई कुशलतापूर्वक कार्यान्वयन गर्नुभएको छ। यो कुराको लागि म रोटरी क्लब अफ धनगढीलाई नागरिक सवाल दिनेश खबर दिनेश सञ्चार गृहको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र कुराकानीको सुरुवात गर्न चाहन्छु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। धन्यवाद नारायणजी। हजुर आराम हुनुहुन्छ? एकदम ठिक छु। थोरै पृष्ठभूमि त मैले बताएँ हाम्रो श्रोताहरू दर्शकहरूलाई। रोटरी क्लब अफ धनगढी एउटा अन्तर्राष्ट्रिय संस्था हो। यसको स्थापना कहिले भएको धनगढीमा? यस्तो छ, हेर्नुहोस्, रोटरी इन्टरनेसनल भनेर 1905मा अमेरिकामा स्थापना भएको संस्था। यो विश्वका 200 मुलुकभन्दा बढी 34,000भन्दा बढी क्लबहरू छन् र 13 लाखभन्दा बढी सदस्य भएको छ। यसको प्रधान कार्यालय अमेरिकामा, त्यसपछि साउथ एसिया हेर्ने गरिकन दिल्लीमा, र नेपालमा चाहिँ डिस्ट्रिक्ट 3292 नेपाल भुटान भनेर छ, जसमा अहिले हामी 150वटा क्लब छौँ। र धनगढीको स्थापना 2013मा भएको। यो अब यसले विभिन्न सामाजिक गतिविधिहरू तपाईँहरूले विकास यो पूर्वाधारमा पनि काम गर्दै आइराख्नु भएको अलिकति जानकारी छ मलाई। अब यो अहिले मैले अब तपाईँहरूको यो 100 थान कन्सन्ट्रेटर अभियान भनेर सञ्चालन गर्नुभयो, यहाँहरूले त्यो हस्तान्तरण पनि गरिसक्नु भएको छ। कोभिडको महामारी बढिराखेको अवस्थामा अब यो कन्सन्ट्रेटर सहयोग गर्नुपर्छ भन्ने अभियानको थालनी गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले कसरी सोच्नुभयो अनि त्यसलाई मूर्त रूप चाहिँ कसरी दिनुभयो, त्यतातिर कुरा गर्नु। यो चाहिँ अब रोटरी भने स्वार्थभन्दा माथि सामाजिक सेवामा समर्पित संस्था हो, मानवीय सामाजिक सेवामा समर्पित संस्था। हाम्रो विश्वभरि कोरोना महामारीको त विश्वभरिकै, त्यसपछि पनि हाम्रो ठाउँमा भनौँ न धनगढीमा चाहिँ अक्सिजनको अभावले ज्यान जान थाल्यो। अनि जो ट्रिटमेन्टमा हुनुहुन्थ्यो त्यो बेलामा पनि हरेकको मुखमा अक्सिजनै छैन भन्ने कुरा आयो। त्यसका लागि विभिन्न सङ्घ संस्थाहरू लागिरहेको थिए। हाम्रो क्लबले पनि मिटिङ गर्यो। अनि त्यो बेला बाहिर निक्लिने अवस्था पनि थिएन, भर्चुअल मिटिङमै हामीहरू बसेर ल अक्सिजनको जोलाई के गर्न सकिन्छ, एउटा अक्सिजन प्लान्ट राख्न सकिने भयो होइन, अक्सिजन सिलिन्डरहरू किनेर भरेर ल्याउने कुरा आयो। त्यसमा हामीले कोसिस गऱ्यौँ, तर छिट्टै अब अक्सिजन प्लान्टको पनि सम्भावना रहेन। बाहिरबाट अक्सिजन किनेर ल्याउनलाई पनि सबै ठाउँमा उस्तै अवस्था भएपछि अब कन्सन्ट्रेटेड एउटा चाहिँ मिनी प्लान्ट भयो। अनि हस्पिटलको डाक्टर साहबहरू, हाम्रो रोटीको सदस्य पनि हुनुहुन्छ डाक्टर साहबहरू धेरै, अनि डाक्टर साहबहरूसँग छलफल गरेपछि उहाँहरूले के भन्नुभयो भने, म सेती अस्पतालको कुरा गर्दैछु, उहाँहरूले 10 लिटर प्रति मिनट क्षमताको भयो भने अहिलेलाई हामीलाई धेरै सहयोग हुन्छ भन्ने कुरा गर्नुभयो। अनि बजारमा चाहिँ धेरै क्षमता भएका भनौँ न 1 देखि 10 लिटरसम्मका क्षमता भएका बजारमा थिए। खोज्दै जाँदाखेरि 5 लिटरको चाहिँ हामी त्यो बेला पाउँथ्यौँ काठमाडौँमा। हामीले गर्दाखेरि 5 लिटरको, तर 5 लिटरकोले चाहिँ अब त्यो 5 लिटरको 5 लिटर आउटपुट पनि हुँदैन, केही त कम हुन्छ। त्यसले खासै सहयोग गर्दैन, किनकि जटिल भएको बिमारीका लागि त्यो चाहिँ काम लाग्दैन। त्यही 10 लिटर प्रति मिनटवालै भयो राम्रो भन्नु भएपछि हामीले भारतमा र चाइनामाबाट सप्लाई गर्ने साथीहरूसँग कुरा गऱ्यौँ। अनि चाइनाबाट सप्लाई गर्नुहुने एकजना साथीले चाहिँ हामी
ल्याइदिन सक्छौँ 10 लिटर क्षमताको भनेपछि ल यो ल्याउने भनेर क्लबले निर्णय गर्यो। त्यो बेलामा त्यसको बजार मूल्य 1,52,000 थियो एउटाको। अनि उहाँहरूले चाहिँ हामी त अब यो च्यारिटी संस्था यो फ्रीमा गर्नुपर्ने र हामीसँग निश्चित हाम्रा साथीहरूबाट हामी गर्न सक्छौँ, त्यही भएर तपाईँहरू यसमा केही डिस्काउन्ट गर्न सक्नुहुन्छ कि भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने चाइनामा जति पैसा पर्छ त्यो पैसा हाल्नुहोस्, एयरफेयर तिर्नुहोस् र काठमाडौँमा चाहिँ एयरपोर्टबाट भन्सार तिर्ने काम, भन्सार छुट हुनसक्छ, जे त्यो रसिदवाला पैसा पर्ला त्यो तपाईँहरूले पे गर्नु होला, त्यसमा मिनिमम हाम्रो पैसा राख्छौँ भनेर भन्दाखेरि उहाँहरूले त्यो बेला 1,20,000मा भनेर भन्नुभएको थियो। पछि त हामी त्योभन्दा सस्तैमा आयौँ, 1,06,000-7,000मा धनगढी आइपुग्यो भनौँ न, हामीले बानी भ्यायौँ त्यो पैसामा। अब यसका लागि खास सुदूरपश्चिमको आम जनसमुदाय र विदेशमा बस्ने नेपालीहरू र सुदूरपश्चिम बाहिरको साथीहरूले पनि सपोर्ट गर्नुभएको छ, मिडियाका साथीहरू, यो सबै हामीले खुल्ला रूपमा आह्वान गऱ्यौँ। जो जहाँ हुनुहुन्छ र आफ्नो क्षेत्रबाट हामीलाई जे सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनुहोस् भनेर भन्दाखेरि यस्तो राम्रो रेस्पोन्स भयो। यो मेरो अनुभवमा र म रोटरीमा 2013देखि सक्रिय रूपमा रोटरीमा छु र नेपालभरिमा यस्तो प्रोजेक्ट चाहिँ कसैले गरेको छैन। यो पब्लिक पार्टनरसिपमा हामी जस्तो फन्ड रेज त गर्ने हो, रोटरीले पैसा कहाँबाट ल्याउँछ भन्दाखेरि हामीसँग एउटा रोटरी इन्टरनेसनलको द रोटरी फाउन्डेसन भन्ने एउटा गुठी छ, त्यसमा संसारभरिका रोटरियनहरूले पैसा हाल्नुहुन्छ र क्लबको साथीहरूले गरेको पैसा जम्मा र त्योसँग म्याच गरेर एउटा अब ग्लोबल ग्रान्ड भन्ने भन्छ रोटरीमा, त्यो $30,000 भन्दा माथिको प्रोजेक्ट हामीले त्यसरी गर्छौँ। त्यसमा हामीले जम्मा गरेको पैसाको आधा चाहिँ उताबाट थपेर आउने विभिन्न प्रक्रिया छ। यो त अब अहिलेको इन्टरभ्यूमा सकिँदैन होला, लामो छ, तर त्यसमा पनि हामी जानलाई चाहिँ त्यो त प्रक्रियागत ढङ्गमा जाँदा टाइम लाग्छ, त्यो पनि सम्भावना थिएन। अनि के गर्ने भन्दाखेरि ल आम पब्लिकमा जाउँ त भनेर आह्वान गरेपछि हामीले जेठ 2 गते एउटा विज्ञप्ति मार्फत रोटरीले चाहिँ यो 10 लिटर क्षमता भएको 10 लिटर प्रति मिनट अक्सिजन उत्पादन गर्ने क्षमता भएको कन्सन्ट्रेटर खरिदका लागि आफ्नो क्षेत्रबाट जसले जसरी सहयोग गर्नुहुन्छ सहयोग गर्नुहोस्, हाम्रो खाता नम्बर यो हो भनेर आह्वान गरेपछि 2 दिनमै कमिटमेन्ट यस्तो राम्रो आयो। हामीसँग अब त्यो रकमको महत्त्वपूर्ण होइन, कसले कति गरे भन्ने कुरा, तर 1000 रुपियाँदेखि लिएर इन्डिभिजुअलमा 5 लाख, संस्थागत रूपमा 17,50,000 रुपियाँसम्म हामीलाई आउन थाल्यो। त्यो कमिटमेन्ट हामीले आएपछि 4 गते हामीले ल हामीलाई पैसा पुग्ने भयो भनेर हामी 1 करोडको हाराहारी बाहिरबाट कमिटमेन्ट आयो। अनि रोटीका भित्रका साथीहरूको पैसाले गर्दा हामी पुग्छौँ। अब हाम्रो इस्टिमेट भने 1,20,00,000 हो, त्यो नाग्न थाल्यो। अब चाहिँ पब्लिकको पैसा नथुपारौँ, किनकि यो भोलिको दिनमा झन् पैसा धेरै भयो भने त पनि गाह्रो हुन्छ। हामी अर्को प्रोजेक्ट कहाँ गर्ने के गर्नेदेखि लिएर कुरा आउन सक्छन्। यो चाहिँ अहिलेलाई स्थगन गरौँ भनेर 4 गते हामीले 3 दिनमै त्यस्तो भयो, 2 दिनमै भनौँ न, 2 गते हामीले आह्वान गरेको, त्यो पनि दिउँसो 2 गतेको दिउँसोतिर पब्लिकली हामीले आह्वान गऱ्यौँ। 4 गते त हामी बिहानैदेखि अब बन्द गर्छौँ भन्नेमा गइसकेका छौँ। 4 गते 2-3 बजीतिर फेरि हामीले विज्ञप्ति दिएर रोक्यो। त्यसपछि पनि साथीहरूले त्यो खाता नम्बर त गएको थियो, त्यसपछि पनि पैसा आएको छ कि। अब 4 गते त्यो गरिसकेपछि हामीले 6 गते यहाँबाट पैसा पठायौँ चाइनाको लागि। अनि उहाँहरूको एउटा त्यो सप्लायरको कमिटमेन्ट के थियो भने पैसा पाइसकेको 12 दिनभित्रमा काठमाडौँको एयरपोर्टमा तपाईँहरूलाई, किनकि उसले भन्सार गर्ने काम चाहिँ हाम्रो जिम्मामा भयो भएर काठमाडौँको एयरपोर्टमा दिन्छु भन्नुभएको थियो। तर अब त्यो बेलाको चारैतिरको रसले गर्दाखेरि त्यसरी हाम्रो जेठको 18 गते काठमाडौँमा आइपुग्नु पर्ने, म जेठको 28 गते काठमाडौँमा आएँ। 4 दिन त एयरपोर्टमै लाग्यो। फेरि 2 गते हामीले असारको 2 गतेदेखि हामीले यहाँ डिस्ट्रिब्युट गऱ्यौँ। र यसमा
सबै जुन प्रकारले संलग्न हुनुहुन्थ्यो उहाँहरूप्रति एकदमै आभारी छौँ। यो लेभलको प्रोजेक्ट गर्दाखेरि एक किसिमको हौसला पनि पब्लिकसँग त्यति राम्रो भनौँ न, आम जनसमुदाय त्यति एकअर्कालाई सहयोग गर्न त्यति हामीभन्दा बढी उहाँहरूको चासो थियो। ल मान्छे त जोगाउनु पर्यो भन्ने किसिमले जुन लाग्नुभयो त्यो चाहिँ साँच्चीकै भित्रै मनबाट उहाँहरूप्रति चाहिँ आभार धन्यवाद दिन चाहन्छु। 2 दिनमा यति ठुलो रकम उठ्नु सामान्य विषय होइन, एकदमै सामान्य होइन। यो मैले भने नि हाम्रो यो अब प्रशासनिक संरचना अघि पनि मैले भने हेड अफिस अमेरिकामा छ, साउथ एसिया दिल्लीमा छ र नेपाल भुटानमा एउटा क्लब छ जो नेपाल अन्तर्गतै छ। डिस्ट्रिक्ट 3292 भरि नै यो हङ्गामा भयो। 100वटा 10 लिटर क्षमता भएको कन्सन्ट्रेटर तपाईँहरूले 2 दिनमा त्यत्रो पैसा जम्मा गर्नुभयो भनेर, किनकि अरू हाम्रा जस्तो रोटीमा के गरेको छ रोटीले भन्दाखेरि संसारभरिमा पोलियो उन्मूलनको काम रोटीले गरेको ठुलो कामहरू मैले भन्छु होइन। नेपालले डिस्ट्रिक्ट 3292ले प्रति वर्ष रोटियनहरूबाट $4 लाख चाहिँ कन्ट्रिब्युट हुन्छ होइन। गत वर्षको नेपालमा 60वटा ठुलो प्रोजेक्टहरू स्वीकृत भएको थियो। वर्ष भन्नाले रोटरीको जुलाई 1 देखि जुन 31 सम्मको रोटरी वर्ष मान्छन्। त्यसमा चाहिँ हरेक वर्ष अध्यक्ष, हरेक वर्ष डिस्ट्रिक्ट गभर्नर र इन्टरनेसनलको प्रेसिडेन्ट चेन्ज हुन्छ, नयाँ आउनुहुन्छ। त्यो पिरियडभित्र भनौँ न 1 वर्षको, गत वर्षको यो 60वटा ठुलो प्रोजेक्ट स्वीकृत भएको छ, जसमा 44वटा प्रोजेक्ट सम्पन्न भएको छ कोरोनाका बावजुद पनि। र त्यो 44वटा प्रोजेक्टमा 3 अरब 75 करोड रुपियाँ खर्च भएको छ नेपालमा भने। यो एउटा रोटीले ठुलै कामहरू गरिरहेछ। अब सानोतिनो हामी जस्तो मिडियामा नआएका कामहरू भनेको माइक्रो फाइनेन्सहरू गरिरहेछौँ हामीले। धनगढीमै त्यो सानो ऋणीहरू जो हुनुहुन्छ उहाँहरू ब्याज नलिकन 5 वर्षमा त्यो जनसमुदायमा अलिकति स्तर बढ्दै गयो भने अर्को गरिकन पनि 3टा हाम्रो माइक्रो फाइनेन्सको प्रोजेक्टहरू त यहीँ चलिरहेछ। तर समग्रमा भन्न खोजेको मैले नेपालभरिमा पनि ठुलो, अब 3 अरब 75 करोड भने सानो रकम होइन, यो रोटीभित्रबाटै। तर यसमा यो पैसा कहाँबाट आउँछ भन्दा मैले अहिले अघि द रोटरी फाउन्डेसन TRF को कुरा गरेको थिएँ। त्यसमा चाहिँ रोटियनले कन्ट्रिब्युट गर्ने, रोटियनहरूले दिने पैसा, जस्तो नेपालमा 4 जना अहिले 2.5 करोड एकमुष्ट दिएको 4 जना रोटियनहरू हुनुहुन्छ। 10 लाख भन्दा माथि भनौँ, 10,000 अमेरिकन डलर भन्दा माथि एकमुष्ट पैसा दिनेलाई चाहिँ मेजर डोनर भन्छन्। 4वटा हाम्रो धनगढी क्लबसँग मेजर डोनर हुनुहुन्छ। यो पैसा त भयो रोटरियन भित्रबाट आउने पैसा। तर रोटरी बाहिरबाट पनि हामी जस्तो समाजमा जसले के गरिराख्नु भएको छ, आर्थिक रूपमा जो अरूभन्दा अलि सम्पन्न हुनुहुन्छ उहाँहरूलाई हामीले भनेर तपाईँहरू यसरी रोटरी भने 100% जति पैसा तपाईँहरूबाट हामी लिन्छौँ त्यति पैसा आवश्यकता भएको ठाउँमा खर्च गर्छौँ। यसका लागि तपाईँ हामीलाई सहयोग गर्नुहुन्छ भनेर हामी जान्छौँ। तर त्यो जाने समुदाय भने हिजोको दिनमा निश्चित हुन्थ्यो। निश्चित मान्छेहरूसँग तपाईँ के गर्न सक्नुहुन्छ। हामीले यो प्रोजेक्ट गर्दैछौँ, जस्तो सेती अञ्चल अस्पतालमा हामीले A ग्रेडको ICU एम्बुलेन्सको प्रोजेक्ट सुरु गरेका थियौँ, छँदैछ त्यो अनगोइङ नै। त्यसका लागि हामी निश्चित साथीहरूसँग गएर हाम्रो प्रोजेक्ट यो, हामीलाई धनगढीबाट 60 लाख रुपियाँ चाहिन्छ, यसमा हामीसँग यति पैसा छ, तपाईँहरू यसमा केही सहयोग गर्नुहुन्छ भन्दाखेरि 1 लाख, 1.5 लाख, 10 लाख, 12 लाख, 3 लाख गरेर दिने पैसा अलग्गै भयो हेर्नुहोस्। तर यो चाहिँ गरेको यो कन्सन्ट्रेटर अभियानको लागि चाहिँ पब्लिक स्तरमा जो व्यक्तिहरू दिनुहुन्छ आउनुहोस्, ज्यान जोगाउनु पर्यो, जोसँग जति छ दिनुहोस् भनेर हामीले आह्वान गऱ्यौँ। त्यही किसिमको रेस्पोन्स पनि हामी भेट्न जान त सक्दै सकेनौँ, किनभने त्यो बेलामा कोरोना महामारीको बेलामा एकअर्कालाई भेट्न जान सक्ने अवस्था थिएन। त्यसका बावजुद पनि मै सङ्क्रमित भए त्यो गरेर निश्चित मान्छेहरूसँग त भेटघाट भयो नै। भने त्यो रेस्पोन्स चाहिँ मैले भने यहाँ इच्छा शक्ति हुनु पर्यो, पारदर्शिता हुनु पर्यो र
तपाईँको राम्रो कामका लागि सहयोगी हातहरू प्रशस्त छन्। जुनसुकै नेपालीलाई जुनसुकै नेपालीले पनि जोगाउनका लागि। अब रोटरी त यस्तो भयो, अन्तर्राष्ट्रिय संस्था हो। हामीले जस्तो जापान सबैभन्दा सम्पन्न मुलुक, जापानलाई अरूको सहयोगको खाँचो छ छैन होइन, तर जापानमा रोटरी नेपालले गएर जापानमा सहयोग गरेको छ। हामी प्रशस्त सहयोग लिन्छौँ, तर हामी त्यहाँ गएर हामीले सहयोग गरेका छौँ। फिजिकल्ली पनि हाम्रो साथीहरू रोट्रियनहरू, नेपाली रोट्रियनहरू त्यहाँ गएर काम गर्नुभयो, सहयोग गर्नुभयो। यो सहयोग भनेको त तपाईँलाई जस्तो प्राकृतिक प्रकोपहरू गएको बेलामा कसैको बाढीले घर लगेर गयो अथवा पहिरोले घर लगेर गयो भने उसको त जीवज्यान जोगाउने, बाँकी सम्पत्ति त सबै गएको हुन्छ। त्यो बेलाको आवश्यकता के हो? तत्कालीन आवश्यकताको राहतका लागि पनि रोटरी सदैव अगाडि हुन्छ। यो जनसहभागिताबाट अझ सजिलो भयो। सामाजिक सञ्जाल, पत्र पत्रिका, मिडियाबाट 2 दिनभरि जे जति प्रचार प्रसार भयो, यसले जनसहभागिता बढाउन अझ चाहिँ तपाईँहरूलाई सङ्कलन गर्न सजिलो हो। पछि त अनुरोधै गरेर नदिनुहोस् भन्नुभयो होइन? धेरै त्यो आह्वान गर्नासाथ भने त्यसमा मिडियाको महत्त्वपूर्ण हात छ होइन। यहाँहरूले जुन सहयोग गर्नुभयो त्यसको एकदमै भित्रैबाट आभार भने भित्रै मनबाट खुसी छु कि हामीलाई यसरी मिडियाले सहयोग, यो सोसियल मिडियामा त्यत्तिकै फेरि साथीहरूको ग्रुप बन्यो कि ग्रुप भएर साथीहरूले ल है यस्तो गर्दैछ रोटरीले, यसलाई हामी सहयोग गरौँ भनेर त्यो प्रचार प्रसार पनि ग्रुपमा साथीहरूले प्रचार प्रसार गरेर ल हामी कहाँ आउने हो, कहाँ भेट्ने, हामीसँग क्यासै छ, त्यो ब्याङ्कमा हामीले डिपोजिट गर्न सक्दैनौँ, तपाईँहरूकै आएर उ गर्छौँ भनेर भन्नुभयो। यसमा झन्डै 400 जति मान्छे भनौँ न 400 जतिले सहयोग गर्नुभएको छ 2 दिनमा। यो 2 दिनमा 400 भन्नु गयो, झन्नै भन्नु खोजेको किन खै रिकर्ड भन्ने होला। झन्नै भनेको विदेशमा बस्ने साथीहरूले के गर्नुभएको छ भने त्यहाँ पनि मार्फत जस्तो त्यहाँको रोटरीलाई नेपाली, अब अस्ट्रेलियामा सुदूरपश्चिम नेपाली समाज छ, उसले भयो अस्ट्रेलियामा बाँकी रहेका नेपाली साथीहरूले पनि त्यहाँको अस्ट्रेलियामा भएको रोटरी क्लबलाई उहाँहरू प्रत्यक्ष रूपमा हामीसँग पनि सम्पर्कमा हुनुभयो र उहाँहरूले रोटरीलाई दिएर रोटरी मार्फत आयो। त्यसरी गर्दाखेरि र कतिपय साथीहरूले धनगढीमा मलाई 2-3 जनाले चाहिँ नाम उल्लेख गर्ने शर्तमा भनेर पनि उ गर्नुभएको छ। कतिको चाहिँ त्यो पैसा डिपोजिट छ तर त्यो ट्रान्सफर गर्नेको मान्छेको नाम नलेखेको छ। र हामीले अब जे जति हामीसँग प्रत्यक्ष रूपमा रिकर्ड आएको छ, ब्याङ्कबाट लिन सक्ने, हाम्रो मिडियाबाट पनि गएको साथीहरूको हुनुहुन्छ, उहाँहरूको चाहिँ हामीले अहिले एउटा सम्मान पत्र उहाँहरूलाई प्रदान गर्ने गरिकन सम्मान पत्र चाहिँ लेखनको कार्य भइसक्यो। अब कोही नछुटोस् भनेर हामी खोज्दैछौँ। जो साथीहरू त्यो बेलामा प्रत्यक्ष रूपमा हामीसँग हुनुहुन्थ्यो उहाँहरूलाई पनि तपाईँहरू मार्फत आएको जोसँग रसिदका त हामीसँग सबै रिकर्डहरू छ, बाँकी पैसा त अकाउन्टमा आयो। मैले भने कतिले चाहिँ नाम नलेख्ने भनेर भन्नुभएको छ, उहाँहरूप्रति झनै ठुलो र होइन। रोटरी क्लबले गएको वर्ष मात्रै 1 करोड 20 लाख भन्नुभयो, त्यसको लागि अक्सिजन कन्सन्ट्रेटर सहयोग गरे 100वटा। अनि एम्बुलेन्सको कुरा पनि त छ। हामीले नै 1 करोड 40 लाख रुपियाँ यसमा जम्मा भएको छ। 1 करोड 40 लाखमा हामीले 100वटा अक्सिजन कन्सन्ट्रेटर अनि 30,000 चाहिँ मास्क, N95 मास्क मैले यो लाइरहेको पनि छु। यो मास्क पनि हामीले गरेर हाम्रो टोटल पैसा सहयोग आएको चाहिँ 1 करोड 40 लाख 4,004 रुपियाँ र अहिलेसम्म हामीसँग ब्याङ्क ब्यालेन्स चाहिँ 29,96,104 रुपियाँ चाहिँ ब्याङ्क ब्यालेन्स छ। यो ठाउँ-ठाउँमा अक्सिजन कन्सन्ट्रेटर पुगाइसकेपछि पनि। र योभन्दा अगाडि गएकै वर्ष पनि 60 लाख त तपाईँहरूले त्यो एम्बुलेन्सको लागि पनि सङ्कलन गर्नुभयो। बढी छ, त्यो रकम चाहिँ बढी छ। त्यो एम्बुलेन्स चाहिँ यस्तो भयो, अब एम्बुलेन्स चाहिँ हाम्रो प्रोजेक्ट अनुसार एम्बुलेन्स उहिले आइसक्नुपर्ने, तर टोइटाकै हामीले पनि त्यो बेलामा टोइटाकै एम्बुलेन्स भनेर भन्यौँ। त्यो सप्लायरसँग हाम्रो कमजोरी कहाँनिर हो भने सप्लायरसँग कुरा नगरिकन हामीले अब हस्पिटलसँग
पुरा गऱ्यौँ। हस्पिटलमा पनि डाक्टर साहबले टोयोटाको एकदम राम्रो टोयोटा ल्यान्ड क्रुजरै ल्याउनुहोस् भनेर त्यो किसिमको यहाँ गऱ्यौँ उसँग पनि। तर टोयोटाको अहिलेको बेलामा यो कोरोना महामारीको कारणले उत्पादन र त्यो बुकिङको एकदम रस रहेछ। उनीहरूले चाहिँ 1 वर्षभन्दा पहिला हामी दिनै सक्दैनौँ भनेर उ गरेको थियो। अहिले अब यो झन्नै 1 वर्ष भनौँ, मार्चमा चाहिँ यहाँ पुग्छ धनगढीमा एम्बुलेन्स। आउने वर्ष आउने वर्ष 22 यो अगस्त भयो। हजुर भनेपछि यो विश्वासको कुरा पनि होला नि, डोनेसन अथवा दान गर्न त्यो विश्वसनीयता आर्जन पनि भएको हुनुपर्छ होला नि। त्यो त एकदमै महत्त्वपूर्ण भयो। हेर्नुहोस्, विश्वसनीयता त एकदमै महत्त्वपूर्ण भयो। दोस्रो कुरा मैले भनिहालेँ, आर्थिक पारदर्शिता भएन भने पनि त्यो संस्थालाई मात्र होइन, अरू संस्थालाई पनि गाह्रो पर्छ। जो पारदर्शी छन् होइन, त्यो संस्थालाई पनि गाह्रो हुन्छ। त्यही भएर आर्थिक कुरामा रोटरी इन्टरनेसनलले रोटरी क्लबलाई वर्षै पछि इन्टरनल अडिट गर्छ। शङ्का लाग्यो भने बाहिरबाट मान्छे आउँछ। यदि त्यो क्लबले आर्थिक इनामिना अथवा आर्थिक पारदर्शितामा त्यो क्लब कमजोर रहेको रहेछ भने क्लब त सस्पेन्ड भयो। त्यो क्लब कुन डिस्ट्रिक्ट अन्तर्गत छ? मैले यो डिस्ट्रिक्टको संरचना भनेको मैले अघि पनि भने प्रशासनिक रूपमा डिस्ट्रिक्ट भनेर हुन्छ। डिस्ट्रिक्ट 3292 त्यो डिस्ट्रिक्टलाई पनि उसले सहयोगबाट वञ्चित गर्छ कि। यो चाहिँ आर्थिक एक भयो। दोस्रो कुरा, हरेक प्रोजेक्ट गर्दाखेरि त्यो प्रोजेक्टको अकाउन्ट चाहिँ वर्ष फरक ब्याङ्क त्यही ब्याङ्क हो भने पनि त्यो अकाउन्ट त्यही प्रोजेक्टका लागि मात्रै हुन्छ। त्यसपछि त्यो अकाउन्ट नै क्लोज हुन्छ कि। त्यही भएर अडिटमा पनि सजिलो गर्नका लागि जस्तो हाम्रो यो कन्सन्ट्रेटर अभियानको जुन अकाउन्ट हुन्छ त्यो अकाउन्ट बन्द नै हुन्छ। तपाईँ त्यो अकाउन्टमा अर्को काम गर्न पाउनुहुन्न। यो अकाउन्ट खाली रह्यो, अब हामी कन्टिन्यू अर्को गर्छौँ भन्ने चाहिँ हुँदैन। आदरणीय श्रोता, नागरिक सवालमा संवादको लागि मैले रोटरी क्लब अफ धनगढीका संस्थापक अध्यक्ष प्रकाश चन्द्र भट्टलाई निम्त्याएको थिएँ र उहाँसँग मैले स्टुडियोमै कुराकानी गरिराखेको छु। र रोटरी क्लब अफ धनगढीले अक्सिजन कन्सन्ट्रेटर खरिद गरेर 100 वटा खरिद गरेर विभिन्न अस्पतालहरूलाई वितरण गरेको छ। र यो अब सर्वसाधारणहरूबाट पैसा सङ्कलन गरेर 1000 देखि 17 लाखसम्म पनि आयो। 2 दिनको अन्तरालमा 1,40,00,00,000 रकम जम्मा हुनु भनेको सामान्य कुरा होइन। र यो सफलता किन पनि प्राप्त भयो भन्ने उहाँको भनाइ, विश्वसनीयता र पारदर्शिता भयो भने यो सहयोगहरू दिनको लागि नेपालीहरू उस्तै पनि कोमल हृदय र सहयोगी भावनाका छन् भन्ने कुराको एउटा पुष्ट्याइ यो पनि हो भन्ने मलाई लागेको छ। र बाँकी केही प्रश्नहरू पनि मैले उहाँसँग गर्नेछु। 091-410-216 मा तपाईँहरू यदि रोटरी क्लब अफ धनगढीले गरेका काम र गतिविधिका विषयमा केही जिज्ञासा छ भने यहाँहरूले पनि प्रत्यक्ष फोन गरेर प्रश्न गर्न सक्नुहुनेछ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। 091-410-216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। पुनः स्वागत छ। धन्यवाद। अनि यो सुरुमा त यहाँहरूले रोटरी क्लबले सेती प्रादेशिक अस्पताललाई 100 वटा कन्सन्ट्रेटर सहयोग गर्छ। त्यति बेला चाप पनि बिरामीको सेतीमै बढी भएर भन्नुभयो हो कि त्यसपछि अब वितरण गर्ने क्रममा अलि तपाईँहरूले सबै ठाउँ पुर्याउनु भयो? कहाँ कति दिनुभएको छ र सेतीमै 100 वटा नदिनुपर्ने कारणहरू पनि होला नि तपाईँहरूले? यस्तो छ, हेर्नुहोस्, त्यो नयाँ रोग होइन, खासै सबै अतालिएको अवस्था पनि हो। अनि चाप हेर्दाखेरि धनगढीमा भनौँ न, सेतीभन्दा पनि धनगढीमा चाप धेरै। त्यसमा पनि अब सेती अञ्चल अस्पताल भने सेती प्रादेशिक अस्पताल भने सरकारी अस्पताल विज्ञताको हिसाबले सबै कुराले बढी चाप हुनु स्वाभाविक हो। अनि त्यो बेला हामीलाई के लाग्यो भने एउटा रोटीका केही मापदण्डहरू भित्र पनि हामी बस्नुपर्छ। त्यो गाइडलाइनभन्दा बाहिर हामी जान सक्दैनौँ। हामी सहयोग गर्दाखेरि
प्राइभेट सेक्टरलाई जस्तो भनौँ न मुनाफामुखी प्राइभेट सेक्टरमा चाहिँ रोटरीले त सित्तीमा दिने हो, त्यो सकेसम्म दिँदैन। अब अवस्थै फरक भयो भने अथवा फरक एउटा एमओईमा सहयोग नगर्ने भन्ने होइन, गर्छ। तर सक्दो चाहिँ सरकारी सेवा जहाँ निशुल्क रूपमा जसलाई आवश्यकता हो उसले पाउँछ अथवा कम शुल्कमा पाउँछ, त्यस्तो ठाउँमा चाहिँ रोटरीले सपोर्ट गर्ने हो। रोटरीले सपोर्ट गरेको अघि पनि अब आम पब्लिकबाट हामीले पैसा उठाउने अनि त्यसबाट पनि पैसा कमाउने गरिकन चाहिँ दिँदैन। त्यही भएर सेती प्रादेशिक अस्पताललाई एउटा कुरो भयो। अब अघि पनि भने मैले चाँपको कुरा पनि सेती प्रादेशिक अस्पतालमा बढी भए भएर यो चाहिँ सेतीलाई गर्ने भनेर त्यो बेलामा हामीले भन्यौँ। अब हेर्नुहोस् आफ्नो क्षेत्र बढी हेर्न पुग्छ कि मान्छे, अब त्यो चाहिँ स्वार्थ हुन्छ मान्छेको। आफ्नो क्षेत्र पहिला जोगाउने कहाँ धनगढीको चाप, अब महेन्द्र त्यसपछिको प्राथमिकता हो वास्तवमै धनगढीकाहरूका लागि त्यो चाहिँ हुन्छ। तर पछिल्लो समय हामीलाई किन हामीले चेन्ज गऱ्यौँ भन्दाखेरि यो त अब रोटरीको मिटिङले बोर्डले र अरू सल्लाह पनि लिएर मात्रै गर्ने कुरा आयो। र हामीलाई के लाग्यो त्यो बेलामा भने यो सङ्क्रमितको दर रेट हाम्रो अक्सिजन कन्सन्ट्रेटर आइपुग्दा सङ्क्रमितको दर रेट पनि ओह्रालो लाग्यो, घट्दै गरेको अवस्था। चाँप घट्न थाल्यो। चाँप घट्न थालेपछि अब भिन्न भिन्न जिल्लामा टाढा ग्रामीण क्षेत्रमा हामीले पुर्याउन सक्यौँ भने एउटा त जो मान्छे बिमारी भएको छ ऊ आर्थिक रूपमा पनि तहस नहस नहोस्। धनगढी आउनु पर्यो, धनगढी आउँदाखेरि अलग्गै खर्च, त्योभन्दा गाउँमै त्यो सुविधा छ भने झन् राम्रो। दोस्रो कुरा सङ्क्रमणको दर पनि त्यो मान्छेलाई यहाँ ल्याउँदाखेरि अथवा धेरै बिमारी एक ठाउँमा थुप्रिँदाखेरि सङ्क्रमण बढ्न सक्ने सम्भावना पनि र त्यसले गर्दाखेरि हामीले सुदूरपश्चिमका 9 जिल्लामा जहाँ कन्सन्ट्रेटरलाई चलाउन सक्ने क्षमता भएको स्वास्थ्यकर्मी हुनुहुन्छ, डाक्टरसाहबहरू अथवा स्वास्थ्यकर्मी जो हुनुहुन्छ त्यो हुने ठाउँ खोज्यौँ वर्षक। अब त्यो सबै हामीले डाक्टरसाहबहरूलाई त्यो जिल्लाको जिल्ला अस्पतालहरूलाई र धेरै मान्छेसँग हामीले मिडियाका साथीहरूसँग पनि भन्यौँ तपाईँहरूसँग कुन कुन जस्तो दार्चुलामा कहाँ स्वास्थ्य सेवा दिन सक्ने किसिमको हस्पिटलहरू हुनु छ जो जहाँ चाहिँ हामी कन्सन्ट्रेटर दिन सकौँ भनेर त्यो लिस्ट आइसकेपछि सुदूरपश्चिमका 9 जिल्लामा र बाँके र बर्दियालाई पनि 2-2टा दिएका छौँ हामीले। त्यसमा पनि अहिले त हाम्रो कन्सन्ट्रेटर गएको ठाउँमा अन्य सङ्घ संस्थाबाट पनि कन्सन्ट्रेटरहरू धेरै पुगेको छ। अब भोलिको दिनमा त्यसको खालि प्रयोग भने कोरोना मात्रै होइन, दमको रोगी होला अथवा अक्सिजन चाहिने जोसुकै अक्सिजनको आवश्यकता पर्दै सबै बिमारीका लागि दिन सकिने भयो। त्यो 100वटा कहाँ कति दिनुभयो यहाँहरूले? त्यो त अब मैले लिस्ट छ यो यहाँ होइन, यो उपलब्ध गरौँ म भनौँ भन्दा ठिक होला। कैलालीमा 32वटा छ, सेतीमा 10वटा, सैनिक फिल्ड अस्पतालमा 5वटा, मालाखेतीमा 2टा, चौमालामा 2टा, जोशीपुरमा 2टा, भजनीमा 2टा, टिकापुरमा 5वटा, लम्कीमा 2टा, असुलियामा 2टा, डोटीमा 5वटा छ, जिल्ला अस्पताल डोटी 4 थान, सायल स्वास्थ्य चौकीमा 1 थान, अछाममा 8 थान, कमल बजार बयलपाटा 2 थान, जिल्ला अस्पतालमा 3 थान, रामारोसनमा 2 थान, बाजुरामा 5 थान, बाजुरा जिल्लामा 2, कोल्टीमा जिल्लामा 3वटा, कोल्टीमा 2टा, बजाङमा 9 थान, जिल्ला अस्पतालमा 2टा, साइपाल गाउँपालिकामा 1वटा, तलकोटमा 1वटा, बुङ्गलमा 1वटा, देउरामा 1वटा, मटेलामा 1वटा, देउलेक सुनकुडामा 1वटा, तामाखानी स्वास्थ्य चौकीमा 1वटा, कञ्चनपुरमा 11 थान छ, महाकालीमा 5, प्राथमिक स्वास्थ्य केन्द्र दोधारा चाँदनी 2टा, प्राथमिक स्वास्थ्य केन्द्र बेलौरीमा 2टा, कृष्णपुरमा 2टा, डडेलधुरामा 7 थान, डडेलधुरामा 3वटा, जोगपुरामा 4वटा, बैतडीमा 8 थान, जिल्ला अस्पतालमा 2टा,
सुर्नया स्वास्थ्य चौकीमा 2टा, पाटनमा एउटा, हाटमा एउटा, मेलौलीमा एउटा, सिरकोटमा एउटा। यो सिरकोटमा चाहिँ कोभिड अस्पताल छ एउटा। दार्चुलामा 10वटा छ, जिल्ला अस्पतालमा 3टा, गोकुलेमा 2टा, ब्यासमा 2टा, दुहुमा 2टा, देथालामा 2टा, बाँकीमा 2टा, बर्दियामा 2टा र रोटरी क्लबसँग एउटा मौजात छ अहिले। त्यो चाहिँ चाप हेरिकन जहाँ के अरे आवश्यकता हुन्छ त्यो ठाउँमा दिनुहुन्छ। अनि अब कन्सन्ट्रेटरै भनेर जुन चाहिँ झन्डै त्यो 39 लाख भन्नुभयो नि, त्यो बचेको रकम फेरि चाहिँ अब कोभिड अथवा स्वास्थ्य क्षेत्रमै खर्च हुन्छ कि के हुन्छ तपाईँहरू? यो झन्डै 30 लाख भनौँ न, झन्डै 30 लाख रुपियाँ बचेको छ। यो बचेको पैसाको प्राथमिकता भने स्वास्थ्य क्षेत्रमै हो, किनकि यो स्वास्थ्य क्षेत्रका लागि भनेर हामीले आह्वान गरेको। यो ट्याक्कै हुँदा पनि कसो भयो भने मोटामोटी 30-32 लाख रुपियाँ हामीसँग थियो रोटेरियनहरूको पैसा। अनि त्यसपछि हामीले सल्लाह गर्दाखेरि के कमिटमेन्टहरू अब संस्थागत रूपमा कमिटमेन्ट आइसकेपछि बल्ल हामीले जमर्को गर्न सकेको। तर खर्च हुँदाखेरिको एउटा पाटो हाम्रो अलि ढिला आएकै हो भनौँ न, 10 दिन ढिला भयो। त्यो बेलाको 10 दिन भने पनि धेरै अब सोसियल मिडियामा त अलिकति साथीहरूले भन्ने भएको थियो, त्यो एक्चुअलमा चाहिँ त्यो थिएन। उहाँहरूले पनि गणना गर्दा त्यो के भयो होला, खै त्यो छोडौँ। 10 दिन चाहिँ ढिलो आएकै हो हामीले। तर त्यो आउँदाखेरि पनि जुन कन्सन्ट्रेटरको काठमाडौँको होलसेलमा, बजारमा होइन होलसेलमा 1,52,000 पर्थ्यो, त्यो कन्सन्ट्रेटर हामीले बाँड्दाखेरि यहाँ आउँदाखेरि पनि ट्रान्सपोर्टेसन खर्च छ नि, 1,06,000 प्रति सिलिन्डर परेको छ हामीले बाँडिसक्दासम्म होस् भनेपछि पैसा जोगिनुको पछाडि यो चाहिँ रोटरीको पिन लगाएकै मान्छेलाई चाहिँ संसारभरिका रोटीले यो संसारभरिको एउटा के भन्छ नागरिकता जस्तो भयो। त्यो विश्वास छ होइन, त्यो विश्वासका कारणले साथीभाइ हुँदाखेरि मुनाफा त सबै कुरामा लिइन्छ, यो त रोटरीले गर्दै गरेको काममा लौ न कस्ट देऊ भन्ने किसिमले आयो। दोस्रो कुरा अब यो 30 लाख भनौँ मोटामोटी, यो 30 लाख चाहिँ एकदमै पहिलो प्राथमिकता भनेको स्वास्थ्य क्षेत्रै हो, स्वास्थ्य क्षेत्रकै लागि रहिरहेको छ। अब भोलिका दिनमा यो पैसा डिपोजिट भएर मात्रै बसिराख्यो, स्वास्थ्यमा हाम्रो काम गर्ने भनौँ न त्यो लेभलको आवश्यकता भएन भने बोर्डले निर्णय गरेर प्राकृतिक प्रकोपको बेला खर्च हुनसक्छ होइन, अथवा त्यो किसिमको कुनै गाह्रो परेको बेला यो खर्च होला। नत्र यसको प्राथमिकता भने स्वास्थ्यकै क्षेत्र हो। स्वास्थ्यको क्षेत्रमा कामहरू गर्ने धेरै ठाउँहरू छ। त्यो त अब क्लब ड्राइभ गर्ने अध्यक्षज्यूहरूले हो, क्लबको अध्यक्षले ड्राइभ गर्ने, उहाँहरूले चाहिँ आफ्नो भिजन बनाउन वार्षिक रूपमा ल्याउने भिजन ल अथवा यो जगेडा राखेको जुन बेला पर्ला। अहिले त हामी अहिले एक किसिमको डरमै छौँ, फेरि थर्ड वेभ लटरपटरका कुरा पनि गरिरहेको भएर अहिले चाहिँ स्वास्थ्यको जगेडाको होस्, यसमा त अब पछि थपिन्छ भने भनौँ न रोटेरियनहरूबाटै थपिएला, अरूबाट थपिएला, अथवा प्रोजेक्ट गर्नु पऱ्यो भने इन्टरनेसनलले त्यो द रोटरी फाउन्डेसनबाट थपिएला। तर यो चाहिँ अन्य क्षेत्रमा खर्च हुँदैन, किनकि जेका लागि भनेर आएको यो स्वीकृत नगरिकन यो अन्य क्षेत्रमा जाँदैन। अब यो रोटरी मार्फत नेपालमा झन्डै 3 अर्ब बजेट आयो र विभिन्न परियोजनाहरू हामी सञ्चालनमा छौँ। धेरै त सम्पन्न पनि भए भनेर चाहिँ भन्नुभएको छ। सुदूरपश्चिमको हकमा तपाईँहरूले बाहिर देखिने गरी धेरै ठुलो जनसङ्ख्या त्यसबाट लाभान्वित हुने गरी सञ्चालन गरेका परियोजनाहरू चाहिँ कतिवटा छन्, कहाँ छन्? यो चाहिँ अहिले 3,75 करोड त जुन हामीले गत वर्षमा खर्च भइसक्यो, स्वीकृत त बढी छ, किनकि 60वटा प्रोजेक्ट स्वीकृत, 44 मात्रै त्यसमा सम्पन्न भयो। यो रिकर्ड आउँदाखेरि सम्पन्न भएको मात्रै रिकर्ड आउने भयो भने मसँग त्यो सम्पन्नको मात्रै रिकर्ड छ। यहाँ रोटरी क्लब अब धनगढीले गरेको प्रोजेक्ट धनगढीभित्र, धनगढी बाहिर पनि हामीले काम गरेका छौँ, दाङमा काम गरेका छौँ। तर भनौँ न गोर्खामा गएर काम गऱ्यौँ, त्यो बेलामा भूकम्प जाँदाखेरि पूर्वमा गएर पनि रोटरी, बर्दियामा गएर रोटरीले काम गरेको छ। तर अहिले तत्काल अलि देखिने कामहरू जो कन्टिन्यू छन् तिनका मैले कुरा गर्छु। अब कम्प्युटर बाँड्ने, युनिफर्म बाँड्ने, ती सानतिना
काम गरेको थिएँ, त्यो चाहिँ नभनिकन हामीले माइक्रो फाइनान्स 3 ठाउँमा गर्दैछौँ अहिले। यो एउटा त 3 वर्ष बढी भइहाल्यो, हाम्रो श्रीलङ्कामा एउटा छ, बुढीतोलामा एउटा छ, अनि यो के भन्छ बिजौरा पछाडि त्यो गाउँको नाम मलाई आएन अहिले, त्यहाँ गरी हामी 3टा चाहिँ माइक्रो फाइनान्स भनेको जो व्यक्तिहरू 10,000 20,000 50,000 ऋण लिनुहुन्छ उहाँहरूका जस्तो बाख्रा पालनको लागि, भैँसी पालनको लागि, कुखुरा पालनको लागि, सिलाइ बुनाइ, सानो साइकल मर्मत केन्द्र त्यस्तो खोलेर बस्नु भएको छ। हामीले सुरुमा यो 10,000देखि 30,000को लिमिटभित्र सुरु गरेका थियौँ। अहिले त 1 लाखसम्मको ऋण लिइराख्नु भएको छ। त्यो तिर्नुहुन्छ, लिनुहुन्छ, एउटा संस्था छ उहाँहरूको, त्यो संस्थालाई हामीले बिना ब्याजमा उपलब्ध गराउँछौँ। त्यो संस्थाले चाहिँ मिनिमम प्रशासनिक खर्च लिएर ब्याजमा गर्छ, ब्याङ्किङ होइन, मिनिमम जस्तो उहाँहरूको डकुमेन्ट राख्ने, अनि त्यो अनुगमन चाहिँ हामीले गर्छौँ, रोटरीले गर्छौँ। र त्यहाँ भोलि 5 वर्ष भइसकेपछि त्यहीँ थप्न सक्ने प्रावधान पनि होला। त्यो अनुदान चाहिँ होइन है, जस्तो हाम्रो नेपाल सरकारले दिने अनुदान जस्तो कृषिमा अनुदान दियो, बाख्रा पालन, अर्को वर्ष बाख्रै नभएको चाहिँ हुँदैन। हाम्रो त्यो पैसा फर्काउनै पर्छ उहाँहरूले, र त्यो पैसा चाहिँ हामीले फर्केको चेक पनि गरिराख्छौँ। त्यो हाम्रो त्यो फिर्ता चाहिँ लिन्छौँ, त्यस्तो अनुदान होइन। यहाँबाट आएको पैसा अर्को ठाउँमा जान्छ, उहाँहरूको त्यो आवश्यकता पूर्ति हुँदै गरोस्। 5 वर्षमा आय स्तर वृद्धि गराएर अर्को ठाउँ जाने भन्ने त्यो प्रभावकारी ढङ्गले एकदमै प्रभावकारी छ। एकदमै प्रभावकारी भएर हामीले 3 ठाउँ गऱ्यौँ। हामीले यो श्रीलङ्का मुक्त कमाइया शिविर छ नि गेटाको पछाडि, त्यहाँबाट सुरु गरेको, एकदमै प्रभावकारी छ, एकदमै प्रभावकारी छ। अनि खानेपानी योजनाका खानेपानी चाहिँ हाम्रो अब डकुमेन्टले ह्यान्डओभर गर्न बाँकी छ, प्रोजेक्ट सकियो। त्यो प्रोजेक्ट पनि एकदम सफल छ। हामीले गोदावरीमा 600 घरधुरी 550 प्लस घरधुरीलाई भनेर डिजाइन भएको थियो। अहिले त 1300 प्लसले खानेपानी खाइराख्नु भएको छ। त्यसमा अरू संस्था पनि जोडिए, जस्तो खानेपानी धनगढीको खानेपानीले काम गर्यो, गोदावरी नगरपालिकाले काम गर्यो। त्यसपछि हामीले चाहिँ त्यहाँ ओभरहेड ट्याङ्क र पाइपलाइन ओछ्याउने सर्टेन चाहिँ हाम्रो थियो। त्यसपछि उहाँहरूले पनि सहयोग गर्दाखेरि त्यो त विशाल प्रोजेक्ट भइहाल्यो। अहिले हाम्रो रोटरीको चाहिँ 2.25 करोडको प्रोजेक्ट हो। त्यो ओभरहेड ट्याङ्क सफल भइसकेपछि त त्यो त अहिले धेरै ठुलो भइहाल्यो। त्यो प्रोजेक्ट चाहिँ 1300 घरधुरी भने मैले अब ठ्याक्कै कसको कति लगानी आयो त्यो त मलाई छैन, तर हाम्रो 550मा डिजाइन भएको 1300 घरधुरीसम्म पुगुन्जेल भने त एकदम सफल प्रोजेक्ट हो। यो उसले तथ्यले त तपाईँहरूलाई परिहाल्यो भने सहयोग जुटाउन र सहयोग गर्न सकिँदो रहेछ भन्ने महसुस त सजिलै गर्यो होला नि। अबका दिनमा पनि यस्ता घटनाहरूमा तपाईँहरू मार्फत कोष सङ्कलन हुने र परिचालन गर्न पनि सकिँदो रहेछ भन्ने एउटा उदाहरण अरूका लागि पनि यो हुनसक्छ होला। एकदम हिजोका दिनमा कस्तो थियो भने मेरो पनि विश्वास, रोट्रियन त विश्वास गर्छ संसारभरिका। यसका मैले अघि पनि भने क्लब निलम्बन गर्नेदेखि लिएर विविध कुराहरूको भएर, दोस्रो क्लबको सदस्यता कसरी पाइन्छ भन्ने कुरासम्म भनौँ न। क्लबले सदस्यता कसैले म यो क्लब जोइन गर्छु भन्दाखेरि सदस्यता दिँदैनन् क्लबहरूले। रोटरीमा चाहिँ सदस्य बोलाउने हो। त्यसले गर्दाखेरि पनि तपाईँको मान्छे फिल्टर भयो, नम्बर 1 विश्वासिलो मान्छे। दोस्रो हिजोका दिनमा परिआयो भने मसँग यो रोटरीको पिन अघि पनि मैले कुरा गरेँ, यो रोटरी पिन देख्ने बित्तिकै अर्को रोट्रियनको सद्भाव, हामी एउटा बिना स्वार्थ मानवीय सेवा समर्पित संस्थाको यो पनि मेम्बर हो है भन्ने एउटा त्यो घनिष्ठता आफै बढ्थ्यो। र एउटा रोट्रियनले अर्को रोट्रियनलाई अथवा हामीले सहयोग माग्ने बेलामा पनि ओपनली संसारभरिका 200 भन्दा बढी मुलुकमा भएको रोटरी, ल तपाईँहरूले हामीसँग यो प्रोजेक्ट छ, यो आवश्यकता पर्यो है फलानो ठाउँमा, संसारभरिको कुनै पनि ठाउँमा यो आवश्यकता पर्यो, हामीसँग यति पैसा छ तर यसमा यति पैसा चाहिन्छ भन्दाखेरि ल मेरो क्लबबाट यति भन्ने कमिटमेन्ट आउँथ्यो। र हामीलाई के लाग्थ्यो भने रोट्रियनले रोट्रियनलाई सहयोग गर्छ,
र हामी काम गर्न सक्छौँ भन्ने। तर अहिलेको यो जुन रोटरी क्लब अफ धनगढीले गरेको यो प्रोजेक्ट छ, यसले आम जनसमुदायमा परिआएको खण्डमा चाहिँ रोटरीमाथि यो किसिमको विश्वास गरेर उहाँहरूले ल गाह्रो भयो, मसँग यति पैसा छ, तपाईँहरूले यति ठुलो प्रोजेक्ट गर्नु भयो, तपाईँले कति पैसा हाल्ने मलाई थाहा छैन, उहाँले सोध्नु पनि भएको छैन रोटरी क्लब अफ धनगढीले कति पैसा हाल्छ, तपाईँले पनि क्वेसन गर्नु भएन तपाईँहरूको पैसा कति लाग्यो, तपाईँसँग के थियो र यो प्रोजेक्ट तपाईँहरूले सुरु गर्नुभयो। त्यो किसिमको विश्वास के तपाईँको पैसा कति लाग्छसँग कसैले क्वेसन गरेको छैन। त्यो बेला पनि मिडियाको साथीहरूले प्रशस्त सहयोग गर्नुभयो, सोसियल साइटमा साथीहरूले लेखिदिनु भयो यो सहयोग गरौँ भने, त्यहाँनिर कसैले भनेको छैन कि रोटरी क्लब अफ धनगढीले कति पैसा आफ्नो राख्छ र कति पैसा यसलाई चाहिँदैछ र माग्दैछ। यो किसिमको विश्वास थियो। हामीले अहिले पनि भने पारदर्शी रूपमा हाम्रो 30-33 लाख रुपियाँ जस्ताको त्यस्तै, 30 लाख रुपियाँ त जस्ताको त्यस्तै र हामीसँग भएको रकम जुन त्यो हामी रोटियनभित्रबाट यो प्रोजेक्टका लागि भनेर जुन हामीले सङ्कलित गरेका थियौँ त्यो पैसा त सङ्कलनमै रह्यो। त्यो सङ्कलनमा रहनुका दुईवटा कारण छन्। एउटा त त्यो जो मान्छेले सप्लाई गर्यो उनले पनि हामीलाई मुनाफा कम लिए होइन, मुनाफा त लियो होला तर कम। 1,52,000 मा 1,06,000 भने त धेरै कम मुनाफामा काम गर्यो होइन। अब यी कुराहरू भने त विश्वासको कुरा। यो विश्वासमा चुक्यो भने त मैले भनिहालेँ नि, हाम्रो संस्था यहाँ चुक्नु भनेको देशभरिका 150वटा क्लबलाई उसले असर पर्यो र अन्तर्राष्ट्रिय जगतमा हाम्रो यो नेपालको रोटरीहरू त यस्तो गर्दो रहेछ भन्ने अन्तर्राष्ट्रिय जगतमा पनि एक किसिमको बदनामी भयो भने यो विश्वास बरकरार राख्नलाई हामी जोसुकै बेला पनि जोसुकै उसले अब त्यो हाम्रो रोटरी इन्टरनेसनलले अडिट गर्छ त्यो आफ्नो भयो होइन। जस्तो विविध कुराहरू छन्, खाता सञ्चालन कसरी हुन्छ, जस्तो यसको फोकल पर्सनका रूपमा मैले त्यो खातामा दस्तखत गर्न पाउँदैन किनकि मैले मेरो मन लाएर काहीँ ल मैले मेरो ठाउँमा यो अथवा मेरो मान्छेका लागि यो भनेर दिन्छ कि भनेर म यो अकाउन्टमा मेरो दस्तखत चल्दैन। जबकि त्यो बेलामा तपाईँहरू सबै भनौँ न फोन गर्दाखेरि तपाईँको कहाँ पुग्यो भनेर नारायणजीले पनि कतिचोटि सोध्नु होला तपाईँको अभियान कहाँ पुग्यो भने यी कुराहरू हामी सक्दो आर्थिक पारदर्शिताका लागि हामीसँग यो सिस्टमले पनि चेक गर्ने, जस्तो खरिद गर्ने मान्छे अर्कै, पैसा पठाउने मान्छे अर्कै, त्यसरी गरिराख्ने भयो र जस्तो अब हाम्रो रोटरीको पास्ट प्रेसिडेन्ट हुनुहुन्छ हरिशङ्कर ठाकुर, उहाँ चाहिँ पैसा त्यो जबकि त्यो किन्ने मान्छेसँग डिल पनि मैले गरेको थिएँ तर पैसा उहाँले रिकन्फर्म उहाँले गर्नुभयो। तैँले कतिमा दिने भने त्यस कहिले दिन्छस्, तपाईँले के गर्नुपर्छ हामीले भनेपछि बल्ल त्यो अकाउन्ट ट्रान्सफर हुन्छ। त्यही भएर यो पारदर्शिताका कुराहरूले पनि यो भनौँ न एकदमै भित्रैबाट सहयोग र विश्वास दुईटै। यो धनगढीको रोटरी क्लबमा मेम्बर पनि तपाईँहरूका त सीमित मात्रै हुन्छन् नि होइन, अनि उसको टर्म पनि 1 वर्षमा त अध्यक्ष लगायत अरू 2टा पद पनि भन्नुभएको थियो, त्यो परिवर्तन भइराखेको हुन्छ। सबै कार्य समितिहरू 1 वर्षको हुन्छ। अब के निश्चित कुराहरू छ जस्तो इन्टरनेसनलको डाइरेक्टरहरू जसले पोलिसी बनाउनुहुन्छ उहाँहरूको पदावधि 3 वर्षको हुन्छ होइन, त्यो त फरक तर प्रेसिडेन्टमा त्यही मान्छे चाहिँ रिपिट बिरलै हुन्छ होइन, अध्यक्ष चाहिँ जुनसुकै उसको। अनि अब विविध कारणले अथवा अध्यक्ष दोस्रोचोटि नआउने भन्ने त होइन, तर कार्यकाल चाहिँ 1 वर्षको उसले आफ्नो जे पर्फर्मेन्स देखाउने हो 1 वर्षमा देखाउन सक्नु पर्यो होइन। त्यो भिजन चाहिँ फरक हुनसक्छ व्यक्तिका कुरा हो। र मेम्बरसिपको लागि जहाँसम्म यहाँले कुरा गर्नुभयो त्यो एकदमै हाम्रो रोटरी एउटा परिवार भएर बस्ने हाम्रो यो क्षेत्रहरू रोटरीले काम गर्ने क्षेत्रभित्र रमाइलो पक्ष पारिवारिक भेटघाट पनि रोटरीको प्रोग्राम अन्तर्गत। त्यही भएर रोटरी किन नाम रह्यो भन्दाखेरि फरक व्यक्तिका घरमा मिटिङ बस्ने भयो र आजको मिटिङ यहाँ अर्को मिटिङ त्यहाँ बस्ने भयो र यसको नाम रोटरी रहेको होइन। यो चाहिँ बोर्ड मेम्बरहरूले प्रायः जस्तो आफ्नो घरमा बोलाउने चलन थियो।
छ। अब अहिले त पछिल्लो समय कोरोनाले गर्दाखेरि त्यति सम्भव भएन, त्यति गर्न गाह्रो भयो। त यसले एकदम परिवार जोडेको हुन्छ कि। अनि यो तपाईँ एकदमै पारिवारिक रूपमा घुलमिल हुनुभयो भने सदस्य पनि त्यही क्लबमा, सदस्यता नपाउने होइन, तर त्यही क्लबमा हुँदाखेरि 10% भन्दा बढी एउटै प्रोफेसनको, भोलि प्रोफेसनल दुईजनाको बिचमा हुने मिसअन्डरस्ट्यान्डिङले क्लबलाई कुनै असर नपरोस् भन्ने हिसाबले चाहिँ एउटै प्रोफेसनको 10% भन्दा बढी व्यक्ति एउटा क्लबमा हुन पाउँदैन। त्यो चाहिँ नियमभित्रै भयो। त्यो दोस्रो पनि अब मन मिल्ने साथीहरू, तपाईँ घरमै जाने, घरमै बोलाउने, घरमै खाने भने त नजिकीपन त हुनु पर्यो। त्यसका लागि पनि तपाईँ अब यसले रोटरी इन्टरनेसनलले नै के भनेको छ भने मेम्बरसिप नट बाई एप्लिकेसन बाई इन्भिटेसन भनेर भन्छौँ। क्लबले इन्भाइट गर्छ, क्लबले इन्भाइट गर्छ, क्लबले छान्छ। उसको अब उसको कार्यकालमा भनौँ न, प्रेसिडेन्टहरूले, नयाँ आउने प्रेसिडेन्टले मेरो कार्यकालमा म यति सङ्ख्या थप्छु भन्ने उहाँलाई लाग्यो भने निश्चित मान्छेहरू, त्यो मेम्बरसिप कमिटी हुन्छ, त्यो कमिटीले निश्चित मान्छेहरूसँगको चार्ट बनाउँछ। त्यसपछि पनि क्लबमा छलफल भए पश्चात मात्रै मेम्बरसिपमा उहाँहरूलाई इन्भाइट गर्छ। त्यसपछि पनि 3टा ट्रेनिङ उहाँहरूले लिनै पर्छ। मेम्बर हुनका लागि पनि 3टा ट्रेनिङ लिनै पर्छ। अर्को पाटो पनि छ, अब आर्थिक पाटो पनि छ हेर्नुहोस् त्यहाँ। किनभने तपाईँ एउटा रोटरियनले वार्षिक रूपमा सहयोग गर्ने एउटा अब एउटा रोटरियनको ट्रेनिङको उसले हुने सेमिनार सभाहरूमा भाग लिने यावत खर्चले पनि अलिकति खर्च आउँछ नै। त्यसपछि क्लबको ड्युज भयो, इन्टरनेसनलको पठाउने ड्युजहरूले गर्दा खर्चको एउटा पाटो पनि हुने भएर आचार संहिता के हो, तपाईँ रोटरियन भएपछि के गर्न पाउनुहुन्छ, के गर्न पाउनुहुन्न, एउटा कुरा तपाईँको ड्युज अन टाइमको दोस्रो कुरा, यी कुराहरूले गर्दाखेरि पनि रोटरीका सर्टेन मापदण्ड चाहिँ छन्। अहिले कतिजना हुनुहुन्छ तपाईँहरू सदस्य? हामी अहिले 42 जना र 1 जना मानव सदस्य हुनुहुन्छ। 43। यो धनगढी क्लब। धनगढी क्लब सुरुमा कति हुनुहुन्थ्यो तपाईँहरू? 25 जनाबाट सुरु भएको क्लब। यो प्रत्येक वर्ष अध्यक्ष अथवा तपाईँको कमिटीले कतिजना थप्ने भन्ने चाहिँ हुन्छ? यस्तो हुन्छ अब निश्चित चाहिँ हुन्न फेरि, मतलब थप्ने अब 10% बढाउने कि भन्ने चाहिँ अब त्यो डिस्ट्रिक्ट गभर्नरहरूले सोचिराख्नुहुन्छ। त्यो मेम्बर बढी भयो भने बढी सर्भिस दिन पाइयो। तर कस्तो हुन्छ भने हजुरको जस्तो हामी गत वर्ष 47 जना थियौँ, अहिले 42 भयौँ। केही मान्छे यहाँबाट सरुवा हुनुभयो, जस्तो डाक्टर साहबहरू हुनुहुन्छ होइन, सरकारी सेवाका नेपाल आर्मी बाहेक चाहिँ मेम्बर हुनु पाउँछ। नेपाल आर्मीको त अब अरू संस्थासँग मेम्बर नहुने भएर उहाँ अवकाश प्राप्त त धेरै हुनुहुन्छ। नेपाल आर्मीको अवकाश प्राप्त जर्नलहरू पनि धेरै छन् हाम्रो रोटरियनहरू। तर बहालवाला चाहिँ त्यो बाहेकका बहालवाला पनि अब सामाजिक सेवा गर्छु भन्ने मन भएर जोडिनुहुन्छ। तर उहाँहरूको सरुवाको कारणले अब मेम्बरसिप यहाँबाट सरुवा हुने एउटा भयो। त्यसपछि अब कतिपय अध्ययनको, कतिपय व्यवसायको कारणले गर्दाखेरि पनि यताउता जाने, अब कतिपय चाहिँ त्यो नपुग भनौँ न, अब त्यो ट्रेनिङको बेला हामीले पुरा ट्रेन नगर्न सकेर पनि जाने, त्यस्तो हुन्छ मेम्बरसिपको हकमा। त्यो छोडेर जाने गर्दाखेरिको जोडाइ भनौँ। एउटा यो सामाजिक अभियान खास गरेर यो भौतिक विकास सँगसँगै यो अन्य साझेदारी र सहयोगका काममा तपाईँहरूले जुन भूमिका रोटरी क्लब अफ धनगढी मार्फत खेल्नुभयो यो सराहनीय छ र यस्ता आवश्यकताहरूको सहयोगको आवश्यकता आगामी दिनमा पनि पर्न सक्छ र हालेको अवस्थामा गर्न सकिन्छ भन्ने कुरा यो अभियानले तपाईँहरूलाई एउटा विश्वास दिलाएको छ। हामीसँग संवाद गर्नको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद नारायणजी। दिनेश मिडिया हाउस लगायत यो अभियानमा जोडिनुभएका सम्पूर्णप्रतिमा आभारी छु र अबका दिनहरूमा पनि हामी यहाँहरूको विश्वास कायम राख्नेछौँ भन्ने
वचन दिँदै जान्छु। धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, नागरिक सवालमा हामीले रोटरी क्लब अफ धनगढीका संस्थापक अध्यक्ष प्रकाश चन्द्र भट्टसँग कुराकानी गऱ्यौँ र यो संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेज dineshkhabar.com हाम्रो युट्युब च्यानल रहेको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्नेछौँ। आजलाई भनी बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।